अब कहिले नखोसिने लोकतन्त्रको लागि एकपटक निर्णायक रूपमा लडौँ। कापी किताब बन्द गर्नुस्, आउनुस् सडकमा। यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन जसले गणतन्त्रको लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन, कायम गर्नै सक्दैन। हेड अफ द स्टेट र हेड अफ द एक्जिक्युटिभ मिल्दै गर्दा संविधान च्यात्चो भाँचभुँच भएन, लाखौँका हजारौँका सपनाहरूमाथि तुषारपात भएनन्। ओली तन्त्रको विरुद्धमा लड्न, नेपाली विशेषताको अधिनायकवादको विरुद्धमा लड्न अन्तर्क्रियामा म उपस्थित भएको छु। राजतन्त्र पनि फाल्यो, पञ्चायत फाल्यो, राजतन्त्र फाल्यो, सबै भयो। तर म त्यो राजनीतिक अभियानमा सहभागी भएको कारणले मैले कसैसित कुराकानी गर्दा मैले गर्वको अनुभूति गर्न पाइनँ। हामी आफैभित्र ओली छ, तर हामी ओली तन्त्रका विरुद्धमा लड्दैछौँ। एक थरी ओलीहरूलाई, हिहरूलाई हटाउँछौँ अनि फेरि त्यसको 8-10 पछाडि फेरि अर्का ओलीहरू, हिहरूसित हामी जुधिराख्नुपर्छ। आजको एजेन्डा राष्ट्रियताका लागि आम विद्यार्थीहरूको संयुक्त आन्दोलन। प्रधानमन्त्री र राष्ट्रपति रहस्यमय साँठगाँठ गर्छन् लोकतन्त्रका विरुद्ध। आदरणीय मित्रहरू, मिडियाकर्मी साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक न्यानो अभिवादन छ। समय र सन्दर्भले 2 दशकको यताउता पार्दै फेरि एकपटक विद्यार्थी आन्दोलनलाई एक ठाउँमा ल्याएको छ। सुखद भनौँ भने अबको विद्यार्थी आन्दोलनको यो धन्दा नै हुने भयो। दुःखद भनौँ भने छिन्न भिन्न भएको आन्दोलनलाई एकपटक एकै ठाउँ आउने एउटा बीच सडकमा आउने परिस्थिति बन्यो र यसले नयाँ ढङ्गले विद्यार्थी आन्दोलनलाई सङ्गठित गर्ला, पुनर्गठित गर्ला, विचार र राजनीतिमा पुनर्विचरण गर्दै नयाँ ढङ्गले विद्यार्थी आन्दोलनको एउटा विकास होला भन्ने आश गर्छु र त्यसका लागि म सहकर्मी, वर्तमान नेतृत्वकर्ता सबै साथीहरूलाई हार्दिक शुभकामना दिन्छु। अब संसद विघटन, अधिनायकवाद र विद्यार्थी आन्दोलनको टाइटलमा अन्तर्क्रिया गर्न लाग्नु भएको छ। मभन्दा अगाडि बोल्ने सबै पूर्ववक्ता, मेरो सिनियर मित्रहरू र कतिपय सहकर्मी मित्रहरूले खास गरी प्रतिगमनको, अस्थिरताको, निरङ्कुशताको, लोकतन्त्र र गणतन्त्रमा खतरा आएको कुरा चाहिँ गरि नै रहनु भएको छ र यसले राष्ट्रिय सार्वभौमिकता र हाम्रो राष्ट्रियतामा आउने आँचका बारेमा धेरै कुरा सविस्तार राखिसक्नु भएको छ। आज यो परिस्थिति आउँदै गर्दा नेपालको परिवर्तनको आन्दोलनमा लागेका शक्तिहरूले पटक पटक हामीले किन यस्तो गल्ती गरिरहेछौँ, सायद अब आफूप्रति नै सीमावलोकन गर्न पर्ने बेला भएको छ जस्तो लाग्छ। 7 सालमा क्रान्ति गऱ्यौँ, 17 सालमा खसायौँ, पञ्चायतको विरुद्ध लड्न 30 वर्ष लाग्यो। एउटा पुस्ता नै, जेनेरेसनै तयार होइन, प्रौढ हुने स्थिति बन्यो। पञ्चायतको पूर्वार्धका सुरुका दिनहरूमा जन्मेको मान्छे पञ्चायतको अन्त्य गर्ने बेलामा ऊ एउटा वयस्क नागरिक बनिसकेका थियो। फेरि 46 सालमा लड्यौँ, 59 असोज 18 आउँदा आउँदै हामीले सबै अधिकारहरूलाई एक हिसाबले गुमाउँदै गयौँ। फेरि लड्यौँ 62-63 मा, अनि फेरि नयाँ ढङ्गको कलेबरमा व्यवस्थामाथि, प्रणालीमाथि नयाँ खालका चुनौती र खतराहरू सिर्जना हुँदै गए। यसको मतलब हामी कहाँ चुक्यौँ, हामीले के गल्ती गऱ्यौँ, राजनीतिक दलले गर्नुपर्ने काम के भएन भन्ने कुरा अब आफैभित्र समीक्षा नगरिकन नयाँ बाटो खोजेर हामी कहीँ भेट्दैनौँ जस्तो लाग्छ। त्यसो भएर मिल्नुको अर्थ सबै कुरामा अन्तर्घुलन हुनु भनेको होइन, नमिल्नुको अर्थ मिल्ने एजेन्डामा पनि लडेरै जानुपर्छ भन्ने होइन। हामीले संविधान जारी गर्दा आजसम्मका इतिहासका तमाम उपलब्धि र सङ्घर्षहरूलाई आत्मसात गर्दै अब हामी समाजवादतर्फ सङ्क्रमण गर्नको लागि प्रतिबद्ध छौँ भनेर करिब 70% जनमतले त्यो कुराको म्यान्डेट चाहिँ संविधान जारी गरेको।
र हाम्रो एजेन्डा र अब प्राथमिकता आर्थिक रूपान्तरण, समृद्धि, सुशासन, जवाफदेहिता हुन्छ। किनभने नयाँ संविधानले यो प्रणालीलाई स्थापित गरिसकेको छ। हामीले यही कुरा भनेर विश्वास गरेर आयौँ। तर 72 मा संविधान जारी गर्यौँ, 77 मा आउँदा नआउँदै 5 वर्ष पुरा हुँदा नहुँदै संविधान जारी भएको 5औं वर्षगाँठ मनाउँदा नमनाउँदै पटक पटक संविधानमाथि शासन सत्तामा जानेहरूले कुल्चिने अवस्था किन सिर्जना भयो? कि हाम्रो चेतना, नेपाली समाजको चेतना, नेपाली राजनीतिक दलको चेतना, या नेपाली समाजको वर्गको संरचना, आर्थिक संरचना, यसले के सधैँ हामीलाई यही अस्थिरतातर्फै लाने हो या हामी नयाँ बाटोतर्फ जान खोज्ने हो? यस्ता तमाम प्रश्नले अब हामीलाई दपेटिरहेको छ। त्यसकारण राजनीतिमा समाजको संरचनालाई संरचनागत परिवर्तन गर्नको लागि कयौं कुराहरू सानो धीमे गतिमा, सोसियोलोजिकल हिसाबले भन्ने हो भने समाज आफ्नो गतिमा अगाडि बढी नै रहन्छ। तर बलपूर्वक क्रान्तिकारीहरूले बलपूर्वक पनि त्यसलाई रूपान्तरण गर्न मद्दत गरिरहेका हुन्छन्, सहयोगीको भूमिका निर्वाह गरिरहेका हुन्छन्। त्यसकारण आजको उत्पादन सम्बन्ध र उत्पादन प्रणाली र उत्पादकत्वको वृद्धि गर्नको लागि हामीले कानुन, संरचना, नीति, कार्यक्रम आदि इत्यादि र इमान्दार मान्छेहरू बनाएर त्यो बाटोतर्फ जाने पनि त हो नि। तर हामी किन चुक्दैछौँ त? हामीले किन यो गल्ती गर्दैछौँ त भन्ने सन्दर्भमा समाज व्यवस्था र रूपान्तरणका प्रति के नेपाली राजनीतिक दल र आजको नेतृत्वको माथिल्लो तहमा बस्ने नेतृत्व पङ्क्ति प्रतिबद्ध थिएन कि हामी यो प्रश्न गर्ने बेला भयो? म विद्यार्थी नेता साथीहरूलाई आग्रह गर्छु, तपाईहरूले यस्ता अन्तर्क्रियाहरू अरू सयौं थुप्रै ठाउँहरूमा गर्नुस्। हामीले 62-63 सालको पृष्ठभूमि, 59 सालको असोज 18 को राजाको प्रत्यक्ष कदमपछि सडकमा धेरै थोरै विद्यार्थी साथीहरू लड्न सुरु गरेर बनाएको, निर्माण गरेको हो नि त त्यो आधार। त्यति बेला हामी तमाम नौजवानहरूलाई आन्दोलनमा आउँदा उर्दी गरेको मलाई आज पनि सम्झना छ। हामी 3टा पुस्ता लोकतन्त्रको लागि लडौँ साथीहरू, अब कहिले नखोसिने लोकतन्त्रको लागि एकपटक निर्णायक रूपमा लडौँ, कापी किताब बन्द गर्नुस्, आउनुस् सडकमा, यही आह्वान गरेको हिजो जस्तै लाग्छ। तर आज फेरि प्रतिगमन भन्दै आएका छौँ। जुन दलको प्रधानमन्त्रीले अहिले शासन सत्तामा विराजमान हुनुहुन्छ, दुर्भाग्यले या सौभाग्यले म त्यही पार्टीमा बिलोङ्स गर्छु। आज म यो भन्दै गर्दा ती नौजवानहरूले जसले छातीमा गली थापे, हात खुट्टा भाँचे, टाउको फुटाए, जीवन उत्सर्ग गरे, तमाम शहीद साथीहरूलाई आज उभिएर हामीले दिने जवाफ के हो? यो खालको अवस्था सिर्जना गर्ने कुरामा हामीले कहाँ चुकेका थियौँ भन्ने सन्दर्भमा नेतृत्वमा इमान्दारी त थिएन भन्ने कुरा एउटा साझा निष्कर्ष निकालौँ र एकले अर्कोलाई फेरि पनि सँगै जाने प्रतिबद्धता जाहेर गर्दै गर्दै प्रयोग गर्ने कुरा गर्यौँ कि अब राजनीति छलछाम दाउपेचले होइन, अब हरेक चिज पारदर्शी र जवाफदेही हुनुपर्छ भनेर नयाँ ढङ्गले केही कुरा भन्ने पो हो कि? यदि त्यसो भएको भए गणतन्त्रको लागि पछिल्लो पटक युवा विद्यार्थी तमाम साथीहरू, तरुण साथीहरू गणतन्त्रको पक्षमा भइरहँदा पनि अन्तिम पटक, पछिल्लो पटक निर्णय गरेर निर्णायक ठाउँमा पुर्याएको दल नेपाली काङ्ग्रेस हो। गणतन्त्रपछिको राष्ट्रपति हामीले गिरिजाप्रसाद कोइरालालाई बनाउने भनेर 7 दलमा सहमति गरेको थिएनौँ र? त्यसका प्रति हामी किन इमान्दार भएनौँ? त्यहीबाट हाम्रो यात्रा गलत दिशातर्फ जाँदैछ। 72 सालमा हामीले अर्को राष्ट्रपति बनायौँ, जुन राष्ट्रपतिलाई तपाईहरू अरू दलको साथीहरूको लागि चाहिँ त्यति सन्दर्भ, त्यति बलशाली थिएन होला। तर हामी यही दलका मान्छेहरूले जुन व्यक्तिलाई प्रस्ताव गर्दै हुनुहुन्छ, यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन, जसले
गणतन्त्रको लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन, कायम गर्नै सक्दैन भनेर हामीले त्यही बेला आन्तरिक हिसाबले भनेका थियौँ। तर त्यो कुरा मानिएन। शक्ति पृथकीकरणको सिद्धान्तको कुरा राज्यका अङ्गहरूमा मात्रै भन्ने हो र? कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा मात्रै यसको चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने हो र? एउटै दलभित्र फरक फरक विचार समूहहरू छन् भने पनि त्यहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुनुपर्छ भनेर हामीले त्यहीँभित्र कुरा उठाएका थियौँ। आज दुईजना व्यक्ति मिल्दै गर्दा, हेड अफ द स्टेट र हेड अफ द एक्जिक्युटिभ मिल्दै गर्दा संविधान च्यात्चो भाँचभुँच भएन? लाखौँका हजारौँका सपनाहरूमाथि तुषारपात भएनन्? त्यसकारण यस्ता चिजहरूमा एकले अर्कोको विरुद्ध प्रयोग गर्दै गर्दा गलत अभ्यासहरू नहुन् भन्नका लागि आगामी दिनमा हामीले खबरदारी गर्नुपर्ने रहेछ। हो, यही नगरेको कारणले आज समस्या हाम्रो दलबाट सुरु भयो। हाम्रो पार्टीको केन्द्रीय सदस्य, विद्यार्थीको पूर्व नेता मान्य एकेरा सुनार हिँडिसक्नु भएको छ। जगन्नाथ दाई यहीँ हुनुहुन्छ। हामी पार्टीको केन्द्रीय कमिटीमा छौँ। अरू तपाईँहरूमध्ये धेरैले भन्दा, विश्व प्रकाश दाईहरूदेखि देवेन्द्र दाईहरू, कृष्ण दाईहरूले भन्दा ज्यादा जवाब दुनियाँलाई हामीले उभिएर दिनुपर्ने भएको छ। तिमीहरूलाई 2/3 नजिक सरकार दिउँ, भोट दिउँ, सारा थोक दिउँ। हिमाल शर्मा कमरेडहरूले हामीले दिनुपर्छ। हामी सारा कुरा सम्झौता गरेर एउटा पार्टी एकता गऱ्यौँ। कोही व्यक्तिको सत्तामा जाने तुष्टि पुरा गर्न पार्टी एकतालाई भङ्ग गऱ्यौँ। कोही व्यक्तिको सत्तारोहणलाई निरन्तरता दिन फेरि पार्टी विघटन गऱ्यौँ। कोही व्यक्तिले कसैको प्रभुको इसारामा दुनियाँका यी सारा उपलब्धिहरूलाई भाँचभुँच च्यातचुत पार्नको लागि। त्यसकारण राजनीतिको माथिल्लो तहमा तर जस्तै बसेको क्रिम अफ क्रिम नेतृत्व जब गलत बाटोतर्फ लाग्छ, मुलुकले यस्तै दुर्गति बेहोर्नुपर्छ। आज कोरोनाले, महामारीले मान्छेहरू अक्सिजन, हस्पिटल बेड नपाएर छटपटिँदै मृत्युवरण गरिरहेको बेला आज नेपाली राजनीतिका प्राथमिकता अरू हुने, मिडियादेखि सबैको ध्यान राजनीतिक बाहेक अर्कोतर्फ नहुने जुन खालको अवस्था सिर्जना भएको छ, यो नेपाली जनताको लागि, हाम्रो जिन्दगीको लागि र सबैको लागि यो सारा दुर्भाग्य हो। यो दुर्भाग्य बदल्ने एउटा निर्णायक बेलामा छौँ हामी। यसको मतलब प्रतिसभा पुनर्स्थापना हुँदैमा, सरकार फेरिँदैमा यो दुर्भाग्य बदलिन्न। प्रवृत्तिगत हिसाबले नयाँ खालको दुर्भाग्य पनि सुरु हुन सक्छ। त्यसको खबरदारीका लागि, त्यसलाई ठिक बाटोमा हिँडाउनको लागि के अब हामी 5वटा विद्यार्थी सङ्गठन आज मोर्चाबन्दी गर्दै गरेको बेला भोलि पनि यस्तै खालको दबाब र जागरणको भूमिकामा उभिन सक्छौँ कि सक्दैनौँ? आजको विद्यार्थी आन्दोलनलाई यो चुनौती छ साथीहो। विद्यार्थी आन्दोलन कहिले पनि सत्ताको सौदाबाजी गर्दैन, ताबेदारी गर्दैन। यो एक प्रकारको विद्रोहको ज्वाला हो र समाजमा जागरण र दबावको भूमिका निर्वाह गरेर आफ्नो अस्तित्व र आफ्नो उपाध्यतालाई जहिले स्थापित गर्छ। जब दुनियाँमा विश्वविद्यालय हुनेछन्, ज्ञानका केन्द्र हुनेछन् र नवजवानहरू, नवयुवाहरू आफ्नो ज्ञानको खोजीमा विश्वविद्यालय, स्कुल र कलेजको ढोकामा पुग्नेछन्, त्यति बेला विद्यार्थी आन्दोलन, त्यसको गाथा, त्यसको सान्दर्भिकता, त्यसको चेतना, त्यसले निर्माण गरेको चेतनाले समाजमा दिने दबाब र त्यसको रूपान्तरणको उपयोगिता रहि नै रहनेछ। त्यसकारण विद्यार्थी आन्दोलनको उपाध्यता सिद्धिएको होइन। विद्यार्थी आन्दोलनको आवश्यकता अझै उजागर भएको, अब समय सापेक्ष आफूलाई समुदायमा आधारित बनाएर नयाँ ढङ्गले विद्यार्थी आन्दोलनलाई पुनर्गठित गरेर, पुनर्जागृत गरेर अगाडि बढाउनुहोस्। म सबै साथीहरूलाई हार्दिक शुभकामना दिन्छु र नेपाली राजनीतिमा हामी असाध्यै क्रुसल मोडमा छौँ। जे चिज हुन्छ अदालतले हुन्छ भने जस्तो अवस्था आएको छ। वर्गीय समाजमा राज्यका सबै अङ्गहरूका स्वार्थ वर्गीय हुन्छन्, यो पनि मलाई राम्रोसँग थाहा छ।
तर सन्तुलनको सिद्धान्त अनुसार कानुन र संविधानलाई सिधै धज्जी उडाउन नमिल्ने अवस्था हुन सक्छ भन्ने आधारमा हाम्रो विश्वाससहित एउटा कानुनी अर्को राजनीतिक लडाइँमा फ्रन्ट लाइनमै छौँ हामी। त्यसकारण हामीले हाम्रो नेतृत्वले सही व्यक्ति नछानेको कारणले आज मुलुकले जे बेहोर्दैछ यसको सामाजिक पेब्याक सोसल पेब्याक नेपाली समाजले धेरै नेपाली समाजप्रति हाम्रो पार्टीले धेरै चुक्ता गर्नुपर्ने छ। सँगसँगै जगन्नाथ दाई हामी जस्ता युवाहरूले हाम्रो निजी जिन्दगीमा पनि हामी जुन विद्रोहको झन्डा बोकेका छौँ यसको सोसल पेब्याक पार्टीभित्र र समुदायलाई हाम्रो कन्सिस्टेन्सीमा हाम्रो इमान्दारितामा हाम्रो नैतिकतामा हामी कति साबित हुन्छौँ भन्ने कुराको पेब्याक हामीले जिन्दगीभरि तिरिरहनु पर्ने अग्नि परीक्षामा छौँ। मलाई विश्वास छ हामीलाई पनि तपाईँहरूको साथ र सहयोग आवश्यक हुन्छ। तपाईँहरूको लागि पनि हामी हस्टेमा ऐसे गर्ने नै छौँ। त्यसकारण हामी साथसाथै एउटा निर्णय तर निरन्तर लामै चल्ने एक प्रकारको श्रृङ्खलाबद्ध लडाइँमा भइरहेको बेलामा सबै साथीहरूलाई नयाँ ढङ्गले जागृत भएर अगाडि बढ्नको लागि पनि म आग्रह गर्छु र मेरो भनाइ पनि टुङ्गाउँछु। धन्यवाद। विघटन अधिनायकवाद र विद्यार्थी आन्दोलन भन्ने शीर्षक राख्नु भएछ। अब नेपालमा अहिले अधिनायकवाद छ तर नेपालको अधिनायकवाद नेपाली तरिकाले आयो। त्यो ओली तन्त्रको रूपमा आयो। त्यो संवैधानिक भनिएको संरक्षक भनिएको सम्मानित संस्थाको हिकरणको माध्यमबाट आयो जसका विरुद्धमा हामी अहिले यति बेला लड्दैछौँ। म यो आरआर क्याम्पसमा पञ्चायतको विरुद्धमा लड्नको लागि नेताहरू खोज्दै आउँथेँ, पछि कार्यकर्ता खोज्दै पनि आएँ। फेरि राजतन्त्रको विरुद्धमा लड्ने बेलामा कि कार्यकर्ता खोज्न कि मान्छेहरूलाई एउटा सन्देश दिन जोस्याउनलाई म यहाँ आएँ। अहिले फेरि ओली तन्त्रको विरुद्धमा लड्न, नेपाली विशेषताको अधिनायकवादको विरुद्धमा लड्न अन्तर्क्रियामा म उपस्थित भएको छु। यसको विशेषता तपाईहरुले बुझिसक्नु भएको छ। यो ओली तन्त्र राजनैतिक रूपमा यो प्रतिगमन अनि राष्ट्रियताको आँखाबाट हेर्दा यो तुच्छ ढङ्गको राष्ट्रिय आत्मसमर्पणवादको रूपमा देखिन्छ। मिलो मतोमा लुट्ने अनि संवैधानिक भनिएका अङ्गहरूको खल्तीकरण गर्ने, त्यसलाई निकृष्ट निजी औजारमा परिणत गर्ने त्यो रूपमा आएको छ। यसले आलोचना पचाउँदैन, यसले जनप्रतिनिधिमूलक संस्थाहरूको उपस्थितिलाई रुचाउँदैन। आन्तरिक पार्टी जीवनमा यसले दुष्टता नीचता प्रदर्शन गर्छ र त्यहाँ मित्रतापूर्ण सम्बन्धहरू रहन दिँदैन। कि यसले शत्रु देख्छ कि यसले नोकरको मात्रै खोजी गर्छ। तर हामी मान्छेको सम्बन्ध चाहन्छौँ। यो विशेषता सहितको ओली तन्त्रका विरुद्धमा हामी लड्ने भनेका छौँ। हामी लड्न सक्छौँ, हामी जित्न सक्छौँ, त्यो चाहिँ साँचो हो। अहिले हामी यसलाई पराजित गर्न सक्छौँ। अझ यसरी भनौँ, हामी यसलाई पराजित गर्न सक्छौँ। तर पराजित गरिसके पछाडि के? अहिले मेरो मनमा उब्जिएको प्रश्न त्यही हो। म 46 सालको आन्दोलनमा सहभागी बने, त्यसको लगत्तै निर्वाचन भयो। त्यो बेला नेतृत्व गर्ने दलको रूपमा नेपाली कांग्रेसलाई नेपाली जनताले अवसर दिए। फेरि गणतन्त्रको लागि लडियो, हामी जनयुद्धमै गयौँ र 64 सालको निर्वाचनमा माओवादीलाई अवसर दिए।
46 सालको परिवर्तन पछाडिको निर्वाचनमा अवसर पाएको नेपाली कङ्ग्रेसले के गर्यो? म अहिले त्यता जान्न, तपाईहरु आफैले बुझ्नुहुन्छ। माओवादीले के गर्यो? माओवादी छट्टायो कि छट्टाएन? छट्टायो। काङ्ग्रेस एक जमानामा छट्टायो, अर्को बेलामा अर्को सन्दर्भमा प्रत्येक राजनैतिक परिवर्तन पछाडि त्यसको नेतृत्व गर्ने त्यो अवसर पाउने दलहरू छट्टाएका छन्। यो किन भइराखेको छ? 74 को निर्वाचनपछि मलाई प्रश्न सोधे मित्रहरूले, अब के हुन्छ? अब यसले वाम गठबन्धनको जुन 2/3 नजिकको उपस्थिति छ, यसले एउटा विकासको लागि, एउटा राजनीतिक स्थिरताको कारणले विकासको बाटो खुल्न सक्छ है। यसले केही नयाँ चिजहरू, नयाँ मान्यताहरू स्थापित गरेर अगाडि बढ्न सक्छ, एउटा सम्भावना। दोस्रो, सत्ता शक्तिको आडमा राज्य सत्ताका साधन स्रोतहरूको अधिकतम दोहन र लुटपाट हुन्छ र यो पतन हुन्छ। अहिले यो दोस्रो अवस्था देखा पर्यो हो। त्यसकारण अब हामीले आफैलाई प्रश्न गरौँ क्या, म पञ्चायतको विरुद्धमा लडेँ, म जेल परेँ, म राजतन्त्रको विरुद्धमा लडेँ, जेल परेँ, राजतन्त्र पनि फाल्यो, पञ्चायत फाल्यो, राजतन्त्र फाल्यो, सबै भयो। तर म त्यो राजनीतिक अभियानमा सहभागी भएको कारणले मैले कसैसित कुराकानी गर्दा मैले गर्वको अनुभूति गर्न पाइनँ अहिले यति बेला। त्यसो भए नेपाली कङ्ग्रेसले समीक्षा नगर्ने? विश्वप्रकाशजी यही हुनुहुन्छ। अनि नेकपा एमाले अथवा अहिले माधव कमरेडहरूले समीक्षा नगर्ने, कमरेड प्रचण्डले समीक्षा नगर्ने, अथवा नेता शेरबहादुर देउबा भनौँ, सबैले समीक्षा गर्ने कि नगर्ने? हामी आफैभित्र ओली छ, तर हामी ओली तन्त्रका विरुद्धमा लड्दैछौँ। जबसम्म हामी हाम्रा पार्टीहरूभित्र रहेको ओली तन्त्र, त्यसको विशेषता तपाईँले थाहा पाइसक्नु भएको छ, का विरुद्धमा लड्दैनौँ, योसित लडेर यिनीहरू अगाडि बढ्छन् भनेर हामीले विश्वास दिलाउन सक्दैनौँ। अहिले ओली हार्छ, त्यो त प्रश्न छ, तर हामीले ओली तन्त्रमाथि विजय हासिल गर्न सक्दैनौँ। त्यसकारण पहिलो शर्त भनेको हामी सुध्रिनु पर्यो। ओली तन्त्र भनेको त नेपालको राजनीतिमा राजा महाराजाहरूको पालादेखि अहिलेसम्मका सम्पूर्ण राजनीतिक विकृतिहरू अनि व्यवहारमा रहेका कमजोर पक्षहरू, ती सबैको एउटा एकीकृत र संकेन्द्रित अभिव्यक्ति मात्रै हो ओली त। ओली जन्मने वातावरण तपाईँ हामीले निर्माण गरेका हौँ, हाम्रा नेताहरूले निर्माण गरेका हुन्। त्यसकारण हो त्यसको विरुद्धमा लड्ने प्रश्नलाई युवा विद्यार्थीहरूले यसलाई शीर्ष स्थानमा राख्न पर्यो, एउटा एजेन्डा त्यो बनाउनु पर्यो। म विद्यार्थी आन्दोलन देख्दैछु, मैले तपाईहरुलाई अन्यथा भन्न खोजेको होइन, तर त्यसले आफ्नो क्रान्तिकारी चरित्र गुमाउँदैछ। त्यो तपाईहरु समीक्षा गर्नुहोस्। अब माओ पार्टी नै त्यस्ता भएपछि विद्यार्थीहरुमा पनि देखिने भयो, तर विद्यार्थीहरुले आफूलाई पनि रूपान्तरण गर्नु पर्यो। कहाँ छन् समस्याहरू तपाईहरुका संगठनभित्र? त्यो विचारको हिसाबले, सांगठनिक हिसाबले, नेतृत्व निर्माणको हिसाबले, व्यवहारिक गतिविधिका हिसाबले तपाईहरु कहाँ हुनुहुन्छ? तपाईहरु आफूलाई सुधार्नुभयो, तपाई लड्न सक्नुहुन्छ। तपाईले नेपाली समाजको अग्रगामी चेतनालाई पकड्न सक्नुहुन्छ, त्यो समाजलाई तपाई नेतृत्व दिन सक्नुहुन्छ। अन्यथा ओलीहरू जन्मिराख्छन्, हिहीहरू जन्मिराख्छन्, अनि हामी
एक थरी ओलीहरूलाई हिहरूलाई हटाउँछौँ अनि फेरि त्यसको 8-10 पछाडि फेरि अर्का ओलीहरू हिहरूसित हामी जुधिराख्नुपर्छ। अब कहिलेसम्म जुझ्ने? अब हामी बहस गरौँ ओली तन्त्रको पराजय अथवा उसलाई सत्ताच्युत गरिसकेपछिको स्थितिमा हामी कसरी अगाडि बढ्छौँ? हामी एकताबद्ध भएर अगाडि बढ्छौँ कि बढ्दैनौँ? हामी यो प्रवृत्ति त सबैसित रहेछ भने यसलाई परास्त गर्नको लागि एउटा लामो समय हामी एकताबद्ध भएर सङ्घर्ष गर्न जरुरी छ। पार्टीहरूको आन्तरिक लोकतन्त्रको स्थितिलाई अझै सुदृढ व्यवस्थित बनाउन जरुरी छ। राजनीतिमा धन हुने स्रोत हुनेहरूको जुन बोलबाला छ त्यो नहुनेहरू विस्थापित हुने स्थिति छ। त्यो विकृत अभ्यासको अन्त्य हुन जरुरी छ। राजनीतिमा अझै 75-76 भएर पनि दाइ भइराख्ने, भाइको पालो कहिल्यै नआउने, कुन उमेरसम्म नेतृत्व गर्ने हो, कति कार्यकाल तपाईँ नेतृत्वमा रहने हो, कुन कुन तहमा, त्यो प्रश्न हुनु पर्दैन। अब बहस त्यता गरौँ। आजकै यही बहसले सबै टुङ्गिन्छ भन्ने होइन। अब हामीले आफ्नो ठाउँबाट बहस गरौँ र म यो कार्यक्रमका जो आयोजक मित्रहरू हुनुहुन्छ तपाईहरूले यस्ता बहसको आयोजना गर्नुहोस्। बरु विषयगत अहिले तपाईको मूल मुद्दा चाहिँ राजनीतिक मुद्दामै तपाईहरू केन्द्रित हुनुहोस्। ओली तन्त्रलाई पराजय गरौँ। हामी भित्रको ओली तन्त्रलाई पराजित गर्नको लागि एउटा छलफल अगाडि बढाउँ, एउटा नयाँ अभ्यासको सङ्कल्प गरौँ। तपाईँ युवा विद्यार्थीहरूले त्यो ऐतिहासिक भूमिका निर्वाह गर्ने ठाउँमा आफूलाई उभ्याउनुपर्छ। अन्यथा त्यो पढ्दैमा विद्यार्थी भइँदैन। एउटा सचेत, एउटा क्रान्तिकारी र एउटा युगको नेतृत्व गर्ने त्यो स्वभाव, शैली र विचार बेगर पढ्दैमा, कलम कापी हुँदैमा विद्यार्थी भइँदैन। म तपाईहरूबाट त्यो अपेक्षा गर्दै केही कुरा राख्ने मौका दिनुभयो। यस्तो बेलामा सभापति धेरै भइस भनेर आरआर क्याम्पसमा म सभापति भएको 43 सालमा। अब तपाईहरुले यसो सबैले जिब्रो निकाल्नु होला, मैले मास्क लगाएको हुनाले देखिनँ। र एउटा जुग बितेको छ। त्यसबेला हामी पञ्चायती व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्थ्यौँ। अहिले गणतन्त्र प्राप्ति गरिसक्यौँ, फेरि गणतन्त्रभित्र तानाशाहहरू जन्मन लागे, उसका विरुद्धमा सङ्घर्ष गर्दैछौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहास सदैव लोकतन्त्रका लागि सङ्घर्ष गरेको इतिहास बन्दै गयो। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, उसले पनि राणाशाहीका विरुद्धमा सङ्घर्ष गर्यो। कांग्रेस पार्टीको स्थापना भयो, उसले पनि राणाशाहीको विरुद्धमा सङ्घर्ष गर्यो। दुईटैको उद्देश्य एउटै थियो, त्यस बेलाको लागि बहुदलीय प्रजातन्त्रको लागि सङ्घर्ष गर्ने बाटो थियो। 17 सालमा पञ्चायती व्यवस्था लागू भयो, आन्दोलनहरू अगाडि बढ्न थाले। त्यसबेला पनि बहुदलीय प्रजातन्त्रका लागि नै सङ्घर्ष चल्दै गयो। बीचमा एउटा ट्रेन्ड अलिकता फरक भयो। जब 51 सालमा जनयुद्ध सुरु भयो, उसले यो बहुदलीय प्रजातन्त्र, यो लोकतन्त्रको लागि भनेर होइन, उसले जनयुद्धको नयाँ थालनी गर्यो। फेरि देशको समग्र राजनीतिक परिदृश्यमा अहिले हामी सबै एउटा समुन्नत लोकतन्त्रका लागि लडिरहेको योद्धाको रूपमा छौँ। मैले एकदम संक्षिप्तमा एउटा सामान्य जानकारी गराउन मात्र यति कुरा भने, अर्थात् हाम्रो राजनीतिको मूल चरित्र लोकतन्त्रको पक्षमा। नेपाली कांग्रेससँग नजिक रहेको नेवी सङ्घले त्यस बेलामा भन्ने गर्थ्यो, राष्ट्रिय प्रजातन्त्र र समाजवादका लागि विद्यार्थी आन्दोलन। हामी कम्युनिस्ट आन्दोलनसँग नजिक रहेका विद्यार्थी सङ्गठनले अनिराश्मीको स्ट्रिमबाट आएकाले भन्ने गर्थ्यौँ, राष्ट्रियता, जनवाद र जनजीविका। राष्ट्रियता र जनवाद अथवा राष्ट्रियता र प्रजातन्त्र हाम्रो एउटै नारा थियो। खालि त्यसको विश्लेषण गर्ने एङ्गलमा अलिअलि फरक हुन्थ्यो होला, त्यो नारा एउटै थियो। हामी जनजीविकाको कुरा गर्थ्यौँ,
अनि नेपाली कङ्ग्रेस अथवा नेवी सङ्घ चाहिँ समाजवादको कुरा गर्थ्यो। उसले समाजवादभित्र जनजीविका देखेको थियो, हामी सोझै जनजीविका भन्थ्यौँ। हाम्रो लडाइँको केन्द्र पनि एउटै थियो। 46 साल अब हामीले आन्दोलन गऱ्यौँ। अघि सबैले भन्नुभएको छ कि आन्दोलन त गऱ्यौँ, पञ्चायती व्यवस्थाको विरुद्धमा आन्दोलन गऱ्यौँ, संवैधानिक राजतन्त्रको विरुद्धमा आन्दोलन गऱ्यौँ, गणतन्त्र प्राप्तिका लागि आन्दोलन गऱ्यौँ र आज हामी गणतन्त्रभित्र मौलाइरहेको स्वेच्छाचारी शासन व्यवस्थाको विरुद्ध आन्दोलन गर्दैछौँ। म कमरेडहरूलाई अब बानी पऱ्यो है, फेरि सबैलाई कमरेड भन्दा नपच्ला, मित्रहरूलाई म फेरि एउटा दुईटा कुरा केही सम्झाउन चाहन्छु। मेरो आफूले जे देखेँ, अब के लाग्छ तपाईँ कस्तो मान्छे हुने आज तपाईँको निर्माण हुँदैछ यो पाठशालामा। मैले भने रत्नराज्य क्याम्पसमा म त्यस बेलामा सोभियो सभापति थिएँ। मलाई लाग्छ यो क्याम्पसले मलाई मेरो राजनीतिक जीवनको यात्रामा धेरै कुरा पढाएको छ र मेरो व्यक्तित्व निर्माण गर्न सहयोग पुर्याएको छ। आज तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरू विभिन्न क्याम्पसहरूमा यहाँ केन्द्रीकृत हुनुहुन्छ। आज यो कार्यक्रममा आफ्नो ठाउँमा सङ्घर्षको मैदानमा हुनुहुन्छ। तर म सधैँभरि चर्चा गर्ने गर्छु एउटा कुराको, आगो र अङ्गारको बिचमा अनन्य सम्बन्ध छ। आगो र अङ्गारको बिचमा सम्बन्ध यति नजिक छ, जब आगो झ्यापझुप निप्छ त्यो अङ्गार हुन्छ, जब अङ्गारमा ऊर्जा ताप भरिन्छ त्यो आगो हुन्छ। तपाईँ आगो हुने कि अङ्गार हुने चयन गर्नु, आजको परिस्थिति यही नै हो। यदि विचारले बलवान हुनुहुन्छ, यदि दृष्टिकोण सही छ, यदि राष्ट्रियताका लागि मर्न मार्न तयार हुनुहुन्छ, लोकतन्त्र जोगाउनको निम्ति उत्सर्ग गर्न तयार हुनुहुन्छ, तपाईँ आगो हुनुहुन्छ। तपाईँको आयु पनि अत्यन्तै धेरै बढ्नेछ र तपाईँको मृत्यु पनि अत्यन्तै गरुङ्गो बन्नेछ। जब तपाईँ लोकतन्त्रलाई सम्झौता गर्नुहुन्छ, जब तपाईँ राष्ट्रियतालाई अवसरवादमा प्रयोग गर्नुहुन्छ, जब तपाईँ जनजीविकाको प्रश्नलाई आफ्नो सत्ता प्राप्तिको नारा लगाउने चिज मात्रै बनाउनुहुन्छ, त्यस बेलामा तपाईँको मृत्यु पनि प्वाख जतिकै हल्का हुनेछ र तपाईँको जीवन पनि निरर्थक हुनेछ। आज हामी प्रत्येकलाई यही प्रश्नले गाँजेको छ, तपाईँ के गर्नुहुन्छ? मेरो प्रश्न यहाँनिर छ, तपाईँ के गर्ने? आज यहाँ आएका यत्रो विद्यार्थी आन्दोलनमा लाग्नुभएका व्यक्तिहरू, तपाईँ के गर्न चाहनुहुन्छ? फलाम जस्तो गरुङ्गो पहाड जस्तो गरुङ्गो मृत्यु वरण गर्ने यात्रामा लाग्न चाहनुहुन्छ? बात्ता पनि शानसँग, मर्दा पनि गर्वसँग मर्ने यात्रामा लाग्नुहुन्छ? या बात्ता पनि अर्काको पाउमुनि घुस्रिएर अर्काको पैतालाको धुलो चाटेर बाँच्न चाहनुहुन्छ र मर्दा पनि गुमनाम भएर मर्न चाहनुहुन्छ? यही रोजाइको, यही सङ्घर्षको बिचमा आज हामी यहाँ उभिएका छौँ र तपाईँले यत्रो कार्यक्रम आयोजना गर्दा सम्भवतः यही कुरालाई बुझेर आयोजना गर्नुभएको छ। अब प्रत्येक पाइला हामीले तपाईँहरूलाई जाँच्नेछौँ, तपाईँहरूले हामीलाई जाँच्नुहुनेछ र एक स्वर भएर अगाडि बढ्नेछौँ। अर्को एउटा सन्दर्भ मैले यहाँहरूको बिचमा चर्चा गर्नुपर्नेछ। आन्दोलन मानिसको जीवनमा सङ्घर्ष पनि सकिँदैन, राजनीतिमा आन्दोलन पनि किमार्थ सकिँदैन। घटनाक्रमहरू यसरी परिवर्तन भएर आउँछन्, प्रत्येक पुस्तामा त्यसका भिलेनहरू प्राप्त हुन्छन्। भिलेन नभए नायक पनि हुँदैन। प्रत्येक पुस्तामा लोकतन्त्रका चुनौतीहरू आउँछन्, संघीयताका चुनौती आउँछन्, राष्ट्रवादका चुनौतीहरू आउँछन् र प्रत्येक पुस्ताका मानिसले प्रत्येक दिन सजग सतर्क भएर आफ्नो देश र लोकतन्त्रलाई जोगाउनुपर्छ। आज यो चुनौती सामना गऱ्यौँ, यो समाधान हुने बित्तिकै 10 वर्षमा अर्को चुनौती आउँदैन भन्ने हामीले सम्झन हुँदैन। म यति मात्रै भन्न चाहन्छु, जुन पार्टी, जुन राजनीतिक दल, जुन संविधान र जुन राजनीतिक प्रणालीले बढीभन्दा बढी आन्तरिक द्वन्द्वहरूलाई व्यवस्थापन गर्न सक्छ, बढीभन्दा बढी आफ्ना विपक्षका विचारहरूलाई आफूभित्र आत्मसात गर्न सक्छ, बढीभन्दा बढी फ्लेक्सिबल भएर, बढीभन्दा बढी नरम विनम्रताका साथ सबैलाई सम्बोधन गर्न सक्छ, त्यसभित्र द्वन्द्व अत्यन्तै कम हुन्छ र त्यसको दीर्घकालसम्म त्यसले आफ्नो शासन सत्तालाई व्यवस्थित गर्न सक्छ। जुन शासन प्रणालीभित्र, राजनीतिक दलभित्र त्यो द्वन्द्व व्यवस्थापनको कला कमजोर हुन्छ, त्यो संस्कृति कमजोर हुन्छ, त्यहाँका नेताहरूको चेतना स्तर कमजोर हुन्छ, त्यो ठाउँमा द्वन्द्वहरू बारम्बार प्रकट भइरहन्छन् र त्यसले अनेक पटक फेरि नयाँ उग्र रूप लिन्छ र त्यसले फेरि एकचोटि स्थापित मूल्य मान्यताहरूलाई भत्काउने कोसिस गर्छ। आज यही हाम्रा राजनीतिक संस्कृतिहरूमा हामी पराजित भएको हुनाले गणतन्त्र ल्यायौँ, गणतन्त्रको संस्कृति अवलम्बन गर्न नसक्ने,
नयाँ प्रकारको समाजको विकास गर्यो, तर त्यो समाजको विकासलाई आत्मसात गर्न नसक्ने हाम्रा प्रवृत्तिहरू नै, हाम्रा सामन्तवादी नवसामन्तवादी सोचहरू नै आज हाम्रा बाधक हुन्। यो नवसामन्तवादी सोच तपाईसँग पनि जन्मन्छ, मसँग पनि जन्मिन्छ, अर्को कोहीसँग पनि जन्मिन्छ। आज केपी ओलीसँग जन्मियो, केपी ओलीलाई मात्रै सोचौँ भोलि देउबासँग जन्मिएला, देउबालाई मात्रै सोचौँ भोलि प्रचण्डसँग जन्मिएला, हिजो थियो होला भोलि हुँदैन होला या हुन्छ होला, अर्थात् भोलि माधव नेपालसँग जन्मिएला। यसकारण प्रत्येक पुस्ताको मानिसले, प्रत्येक नागरिकले देशको लोकतन्त्र, संविधान, राष्ट्रियताको निम्ति उसले निरन्तर लडिरहनुपर्छ। हो, यही कर्तव्यबोध गर्ने हिसाबमा आजको विद्यार्थी आन्दोलन सङ्गठित हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईहरुको कर्तव्य आज दुई चारवटा कुरामा तपाईहरुले कर्तव्य निर्वाह गर्नुपर्छ र तपाईहरुको सँगसँगै हामी पनि यात्रा गर्नेछौँ। सबभन्दा पहिलो मैले आज देखेँ, राजनीतिक कोणबाट भन्नुहुन्छ भने आजको संविधान र लोकतन्त्रलाई जोगाउनको निम्ति जुन संविधान लोकतान्त्रिक पनि छ, प्रगतिशील पनि छ, त्यो लोकतान्त्रिक, प्रगतिशील र समयानुकूल संविधानलाई जोगाउनको निम्ति सङ्घर्ष गर्नु आज हाम्रो साझा दायित्व बनेको छ। तपाईहरुले इतिहासमा यस्तो कहिले घटना सुन्नुभएको थिएन। 5 पूर्व प्रधानमन्त्रीहरूले एक स्वरमा वक्तव्य निकालेर हाम्रो देश अत्यन्तै खतराको मोडमा आइपुगेको छ, देशमा विदेशी हस्तक्षेप भयो र यो हस्तक्षेपका विरुद्धमा सारा नागरिकहरू जागरिक हौँ भनेर अभियान सञ्चालन गरेको, त्यो वक्तव्य निकालेको नेपालको इतिहासमा यो पहिलोचोटि हो। यो गम्भीरतालाई हामीले बुझेर के गर्नुपर्ने छ तपाईहरु सम्झनुहोस्। अब विद्यार्थी आन्दोलनको आजको एजेन्डा राष्ट्रियताका लागि आम विद्यार्थीहरूको संयुक्त आन्दोलन, राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमानको रक्षाको लागि आन्दोलन, वैदेशिक हस्तक्षेप विरुद्धका आन्दोलन तपाईहरुको अर्को राष्ट्रिय अभिभारा छ। आफ्नो अध्ययन क्षेत्रमा तपाईले एउटा डेमोक्रेसी खोजिरहनु भएको छ, तपाईहरुको शैक्षिक संस्थाभित्र तपाईहरुले लोकतन्त्र खोजिरहनु भएको छ। तपाईको लोकतन्त्र, तपाईहरुले पाउने न्याय, तपाईहरुले पाउने शैक्षिक सुधार, तपाईहरुले पाउने समानताको अवसर, तपाईहरुले पाउने गुणस्तरीय शिक्षा हो, तपाईहरुले शैक्षिक संस्थामा प्राप्त गर्ने डेमोक्रेसी त्यहाँ छ। हो, त्यो डेमोक्रेसीका लागि, त्यो अधिकारका लागि लड्ने आफ्नो सबैभन्दा राम्रो, सबैभन्दा उत्तम, सबैभन्दा प्रमुख कर्तव्यबाट आजको विद्यार्थी आन्दोलन विमुख नहोस् भन्ने विषयमा तपाईहरुको ध्यान केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। आज अघि नै देवेन्द्रजीले एउटा बडो राम्रो बिम्ब प्रयोग गर्नुभयो, हिही बडो राम्रो छ। केही दिन अगाडि विरोध कतिवटाले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, हेर्नुहोस् मैले नमस्कार भने तपाईले हिही भन्नु होला भनेर। मलाई बडो सम्झना भयो होइन। कोहीसँग बिदा मागेर जाने बेलामा भन्नुपर्छ अरे नमस्कार होइन हिही भन्ने रे। यो विरोध कतिवटाको एउटा रमाइलो कुरा मैले सुनाएँ होइन। यो बिम्ब तपाईँ सम्झनुहोस् त एकचोटि, प्रधानमन्त्री र राष्ट्रपति रहस्यमय साँठगाँठ गर्छन् लोकतन्त्रका विरुद्धमा, देशका विरुद्धमा, राष्ट्रियताका विरुद्धमा। अनि तपाईँ हामी देशभक्त नागरिकहरू, यस्तो ऊर्जा भएका व्यक्तिहरू, तपाईँ म अर्को कोही पनि देशका समग्र नागरिकहरूलाई जुरुक्क उचाल्नु पर्ने व्यक्तिहरू केवल हिही मात्रै भएर बस्न मिल्छ? यसकारण मेरो भनाइ यसमा के छ भने, आदरणीय मित्रहरू, प्रधानमन्त्री र राष्ट्रपति मिलेर नेपालको संविधानलाई, नेपालको परिवर्तनलाई, नेपालको प्रगतिशील गतिमा अगाडि बढ्ने हाम्रो आजको अधिकारलाई समाप्त पार्ने कोसिस गर्दैछन्। यो आजको राजनीतिक आन्दोलनको सबभन्दा प्रमुख कार्यभार बन्न पुगेको छ। यतातिर हामीले ध्यान केन्द्रित गरेर जानुपर्नेछ। धेरै विषय छन्, समयको छिट आयो, यसकारण म यसलाई छोट्याउन चाहन्छु। अन्त्यमा मैले यहाँहरूलाई भन्नुपर्ने बुँदामा मात्रै केही कुरा राख्न चाहन्छु। अब लामो व्याख्या गर्ने समय रहेन। मैले तपाईहरुलाई यसै बुढो हुने मान्छे देख्न लागेँ क्या अचेल। तपाईहरु पछाडि यो विद्यार्थी आन्दोलन कसले सम्हाल्छ होला मलाई थाहा छैन, कस्तो भएर यहाँ आउँछ होला विद्यार्थी आन्दोलन त्यो पनि थाहा छैन। पहिले हाम्रो समयमा बोर्डिङ स्कुलमा पनि विद्यार्थीको कमिटी बन्थ्यो,
विभिन्न स्ट्रिमका विश्वविद्यालयमा पनि कमिटी हुन्थे। अब तपाईँहरू बिस्तारै खाँदिँदै गएर पब्लिक क्याम्पस र सरकारी क्याम्पसहरूमा सीमित हुनुभएको छ। तपाईँहरूको ध्यान यतातिर छ कि छैन? मलाई के डर लाग्छ, विश्वप्रकाशजीलाई पनि त्यस्तो डर लाग्यो होला, यो हाम्रो राजनीतिको विरासत भोलि कसले थेक्छ होला, होइन? अधिकांश विद्यार्थीहरू कस्तो प्राज्ञासरचेल भने नि, मतलब यो प्रज्ञा, ज्ञान, चेतना, हाम्रो हिन्दू के अरे पूर्वीय दर्शनशास्त्रमा प्रज्ञा 3 प्रकारका हुन्छन्। एउटा श्रुति प्रज्ञा, अर्को चेतन प्रज्ञा, अर्को भाव प्रज्ञा भन्छ क्या। यो श्रुति प्रज्ञा भनेको चाहिँ बाहिर सुन्ने, टिपनटापन गर्ने, अलिकता पत्रिका पढ्ने, अलिकता अर्काको हेर्ने, अर्काको भाषण सुन्ने, यसैबाट धारणा बनाएर यसबाट अलिकता ज्ञान राशि थपिन्छ, यो श्रुति प्रज्ञा। अर्को प्रज्ञा छ चेतन प्रज्ञा, गम्भीरतापूर्वक अध्ययन गर्ने, विश्लेषण गर्ने, अर्काले गरेको कुरा तर्क तरिकाहरू के छन्, त्यसबाट अर्को नयाँ एङ्गल के निक्लिन सक्छ भनेर गहिराईपूर्वक अध्ययन गर्ने चाहिँ चेतन प्रज्ञा। अब म तपाईँहरूलाई सोध्न चाहन्छु, कहाँ जाने, चेतन प्रज्ञातिर जाने कि श्रुति प्रज्ञामै रमाएर बस्ने? अर्कोतिर मैले एउटा प्रश्न गर्नुपर्ने छ विद्यार्थी नेताहरूलाई, जो तपाईँहरूको त हामी एन्सेस्टर भयौँ नि, हामी पुर्खा भयौँ। अब तपाईँहरूलाई हामीले सुनाउनु पर्ने कुरा के छ भने, नयाँ विद्यार्थी आन्दोलनमा नयाँ सदस्यहरू यदि तपाईँहरू भर्ना गर्न सक्नुहुन्न भने भोलिको सक्षम, देशभक्त, सशक्त विद्यार्थी आन्दोलन कसरी विकास गर्न सक्नुहुन्छ? क्याम्पसमा विद्यार्थीहरू 5000 होलान्, तपाईँहरूले आफ्नो विद्यार्थी सङ्गठनको सदस्यता चाहिँ सबैको जोडेर 2000 मा 1000 मा सीमित गर्नुभयो होला। त्यस पछाडि आन्दोलनमा सहभागी हुने मान्छे त 100-200 होला, अनि के गर्नुहुन्छ? हामी राजनीतिक कर्मीलाई के लागेको छ भने, जस्तै म एउटा कम्युनिस्ट पार्टीको सदस्य भएको हुनाले मलाई के लागेको छ भने, म चाहिँ कम्युनिस्ट पार्टीको सदस्य, म बाँच्दै लौरो टेकेर हिँड्ने बेलासम्म आइपुग्दा त कम्युनिस्ट सदस्य कार्यकर्तै सकिन्छन् कि क्या हो? नयाँ पुस्ता राजनीति नै गर्दिन भन्छ। हाम्रा भाइ छोरा राजनीतिमा आउँदैनन्, तपाईँहरू आफ्ना भाइ भतिजालाई राजनीतिमा ल्याउन सक्नुहुन्न, तपाईँहरूले नल्याए ती मान्छे थपिँदैनन्। म पनि कम्युनिस्ट पार्टी त कस्तो हुन्छ होला भनेर सोध्दैछु। सायद विश्वप्रकाशजी पनि सोध्दै हुनुहुन्छ होला। म त लागेँ, मेरा छोराछोरी, नाति, भान्जा भान्जी यी को छन्? अब यी मान्छेहरू लाग्छन् लाग्दैनन्, नयाँ पुस्ता आउँछ आउँदैन, त्यसले हाम्रो पोलिटिक्सको आदर्शलाई समातेर हिँड्छ कि हिँड्दैन? उहाँलाई पनि यो चिन्ता भइरहेको होला जस्तो लाग्छ। त्यसकारण मलाई एउटा गुणस्तरीय शैक्षिक आन्दोलन, राष्ट्रिय आन्दोलन, लोकतान्त्रिक आन्दोलन गर्नका निम्ति हामीले एउटा गुणस्तरीय पुस्ता तयार गर्नुपर्छ र त्यो गुणस्तरीय पुस्ता तयार गर्न सक्ने सबभन्दा पहिलो जोधा, त्यसका योद्धाहरू तपाईँहरू हुनुहुन्छ। आज राजनीतिको, शैक्षिक आन्दोलनको यो पाठशालामा तपाईँहरू प्रारम्भिक पाठशाला पढ्दै हुनुहुन्छ। कृपया मेरो तपाईँहरूलाई सुझाव छ, मेरो अनुरोध छ, नयाँ पुस्तालाई आफूभित्र भर्ना गर्नुहोस् र तपाईँहरू आन्दोलनमा परिपक्व भएर निस्किनुहोस्। यही शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।